नमस्ते, स्वागत छ सञ्जना श्रेष्ठ योगामा। म हुँ सञ्जना। हरेक दिन हामीले यस्तो धुलो धुवालाई पचाए पनि तर अहिलेको कोरोनाको महामारीमा धेरैजनालाई श्वास प्रश्वासमा कठिनाइ भोग्नु परेको देखिन्छ। त्यसै कारण आजको योगा खास गरी आफ्नो फोक्सोको क्षमतालाई बढाउनको लागि अब आफ्नो अमूल्य समय फोक्सोमा केन्द्रित गरेर योगा गरौँ। सास प्रश्वास प्रक्रियामा केही बाधा विघ्न नहुनको लागि फोक्सोलाई ध्यान दिनुपर्ने हुन्छ। आज हामी थोरै आसना र अलि धेरै प्राणायाम गर्नेछौँ। सबैजना म्याटमा आएर बसौँ। गौमुख आसनाको लागि बायाँ खुट्टा तल र दायाँ खुट्टा माथि, दुईटै गुडा माथि तल हुनु पर्यो। दायाँ खुट्टा माथि भएको हुनाले दायाँ हातलाई माथि उठाइ खुम्चौँ र आफ्नो बायाँ हात पछाडिबाट लगेर दुईटै औँलाहरूलाई च्याप्प समातौँ। दृश्य एउटा ठाउँमा केन्द्रित गरेर जुन चाहिँ चलिरहेको छैन त्यसलाई हेरेर बसौँ। गौमुख आसनामा आफ्नो छातीलाई फुलाउँ, सास सामान्य लिउँ, सास लिउँ, सास फालौँ र स्थिर भएर बसौँ। बिस्तारै हात खोलौँ र आफ्नो दायाँ खुट्टालाई अब तल हाली बायाँ खुट्टा चाहिँ त्यसको माथि र अघि भने जस्तै बायाँ खुट्टा र दायाँ खुट्टा एउटै लाइनमा बनाउन खोज्छौँ। बायाँ खुट्टा अगाडि माथि भएको हुनाले बायाँ हातलाई खुम्चाउने अनि दायाँ हातलाई पछाडिबाट च्याप्प समात्ने र दृश्य स्थिर ठाउँमा हेरिराख्ने। गौमुख आसनाले छाती अनि कुमलाई खोल्न मद्दत गर्दछ। पाखुरा र तिघ्रालाई तन्काउँछ। छातीलाई तन्काएर सास प्रश्वासमा सुधार ल्याउने सहयोग गर्दछ। यसमा सामान्य सास लिएर एकछिन बसिराखौँ। अब दुईटै हात खोलेर खुट्टा पनि खोलौँ। अब यसपछि आफ्नो घुँडा र हत्केलामा टेकेर मर्जरी आसनाको लागि कुम ठ्याक्क हत्केलाको माथि र घुँडा ठ्याक्क हिपको तल हुनु पर्यो। त्यसपछि सास लिँदै टाउको माथि पेटलाई तन्काउने र सास छोड्दै टाउको तल पेटलाई भित्र लग्ने। यो हामी 5 पटक गर्नेछौँ। सास लिँदै माथि हेर्ने, पेटलाई तन्काउने, सास छोड्दै पेटलाई भित्र टाउको तल। मर्जरी आसनाले मेरुदण्डलाई तन्काई लचिलो बनाउँछ, घुम र नाडीलाई बलियो बनाउँछ, पाचन अङ्गहरूलाई पनि मसाज गरेर त्यसको प्रक्रियालाई सुधार्ने काम गर्दछ। यो गर्दै गरौँ। 5 पटकपछि अब आफ्नो पेटको बलमा पल्ट्यौँ र आफ्नो हत्केला छातीको साइडमा। भुजङ्ग आसनाको लागि आफ्नो छाती र नाइटो पनि माथिसम्म आउने गरेर माथि आउँ। कुहिनो अलिकति खुम्चाएर हामी यो तल माथि गर्छौँ। सास फाल्दै तल आउने अनि सास लिँदै नाइटो पनि माथि म्याटभन्दा माथि हुने गरेर बसौँ। सास फाल्दै तल अनि सास लिँदै आफ्नो छाती नाइटोलाई उठाउँ। आफ्नो कुम कानभन्दा पर हुनु पर्यो। भुजङ्ग आसनाले छातीलाई फुलाउने, फोक्सोलाई तन्काएर फोक्सोलाई फुलाउन मद्दत गर्दछ। यो गर्नाले फोक्सोको क्षमतालाई बढाई आस्थमा अट्याकहरू नहुनलाई पनि सहायता गर्दछ। यो गर्दै गरौँ। सास लिँदै माथि आउँ। दृश्य सिधा अगाडि एकछिन बसिराखौँ। यसपालि अलिकति लामो अनि सास छोड्दै तल। यसपछि आफ्नो ढाडको बलमा पल्ट्यौँ म्याटमा। आफ्नो खुट्टाहरू सिधा गरी अब चाहिँ घुँडालाई खुम्चाएर सेतुबन्ध आसनामा सास लिने अनि आफ्नो हिपलाई माथि उचाल्ने। आफ्नो दुईटै हत्केलालाई जोडेर
हिपको ठ्याक्क तल हालौँ। यसले गर्दाखेरि आफ्नो हिप अझ माथि जान हामीलाई शक्ति मिल्छ। सेतो बन्द आसनमा बसिराखौँ। यो एकदम प्रभावकारी आसना हो जसलाई श्वास प्रश्वासमा समस्या हुने गरेको छ। सेतो बन्द आसनाले छाती र फोक्सोलाई तन्काई फोक्सोको क्षमतालाई बढाउन मद्दत गर्दछ। यो प्रक्रिया गर्दाखेरि सामान्य सास लिँदै सामान्य सास छोड्दै गर्ने अनि सास छोड्दै हिपलाई तल र खुट्टाहरूलाई पनि सिधा बनाऊ। अब यसपछि मत्स्य आसनाको लागि दुईटै हात हिपको तल हालौँ र यसपछि आफ्नो छातीलाई माथि गरेर टाउकोको माथिको भागलाई तल म्याटमा हालौँ। तपाईँले मिलाउन सक्नुहुन्छ। छातीलाई चाहिँ सकेसम्म माथिपट्टि लग्नु र टाउकोको क्राउन भागलाई चाहिँ तल भुइँमा। मत्स्य आसनाले पेटतिर मसाज गरिदिन्छ। रिफ केज फोक्सोलाई तन्काई सास प्रश्वासमा सुधारी छातीलाई पनि आफ्नो पुरै क्षमतासम्म प्रयोग गर्नको लागि मद्दत गर्दछ। अब बिस्तारै आफ्नो टाउकोलाई सिधा गरेर तल भुइँमा हालौँ र हातहरूलाई पनि हिपबाट निकालौँ। दुईटै खुट्टालाई खुम्चाएर घुँडाबाट, त्यसपछि आफ्नो घुँडालाई छातीतिर ल्याएर आफ्नो हातको सहायताले तानौँ र आफ्नो चिउँडो घुँडामा छुन खोजौँ। पवन मुक्त आसना। यो आसनाले घाँटी र खुमको मांसपेशीलाई तन्काई ढाडको पीडालाई कम गरिदिन्छ अनि यसले पाचन प्रणालीलाई पनि सुधारिदिन्छ। पवन मुक्त आसनामा हामी सामान्य सास लिँदै सामान्य सास छोड्दै एकछिन बसिराख्छौँ। यदि यो गर्दाखेरि घाँटीमा दुखाइ भएको छ भने टाउको चाहिँ तल हाल्न सक्नुहुन्छ र खुट्टा पनि सिधा बनाएर एकछिन म्याटमा आराम गर्दै बसौँ। यसपछि बायाँतर्फ फर्केर अनि आफ्नो दायाँ हातको सहायताले माथि उठौँ। तपाईँहरू सुखासना भनेको पल्टी मारेर यसरी पनि बस्न सक्नुहुन्छ अथवा वज्रासना दुईटा खुट्टा अगाडि गरेर आफ्नो हिप पाइतालामा राखेर। अब गहिरो सास लिने, गहिरो सास छोड्ने। आफ्नो दायाँ हात पेटमा, बायाँ हात छातीमा हामी गहिरो गहिरो सास लिन्छौँ। 4 सेकेन्ड पेटबाट सास लिने, 4 सेकेन्ड छातीबाट, 4 सेकेन्ड छातीबाट सास फाल्ने अनि त्यसपछि पेटबाट फाल्ने। सकेसम्म लामो लामो सास लिन खोजौँ। यो सासको प्रणाली तपाईँको शरीरमा भर पर्दछ। सकेसम्म पेटबाट सकेसम्म लामो सास लिने, त्यसपछि छातीबाट लिने अनि छातीबाट फाल्ने अनि पेटबाट फाल्ने। यो डिप ब्रिदिङ गर्नाले तनावलाई घटाउँछ, मस्तिष्कलाई शान्त गरिदिन्छ, इम्युनिटी र ऊर्जालाई बढाउँछ, शरीरमा भएको दुखाइलाई नि कम गर्न मद्दत गर्दछ। हामीले लामो सास लिँदै गर्दा र लामो सास छोड्दै गर्दा सासमा मात्र ध्यान दिउँ, आँखा बन्द गरेर। र आफ्नो हातले पनि महसुस गरौँ सास लिँदाखेरि पेट फुलेको, छाती फुलेको अनि सास छोड्दाखेरि छाती पनि खुम्चेको, पेट पनि खुम्चेको। बिस्तारै हात छोडौँ। अब यसपछि हामी भस्त्रिका प्राणायाम गर्नेछौँ। सास लिँदै हात माथि, सास छोड्दै हात तल। यो हामी की राउन्ड गर्नेछौँ। सास लिँदै माथि, सास छोड्दै तल। आफ्नो पुरै ऊर्जा लगाएर यो गर्दै गरौँ। नाकबाट मात्र सास लिउँ अनि सास फालौँ। छिटो छिटो गर्न खोजौँ। भस्त्रिका प्राणायामले फोक्सोमा भएको कीटाणु, म्युकसहरूलाई हटाउन मद्दत गर्दछ। यो प्राणायामले फोक्सो शुद्धि गरिदिन्छ। यसले आस्थमा, ब्रोन्काइटिसको समस्यालाई नि कम गर्न मद्दत गर्न सक्छ।
यो गर्दाखेरि नाकमा पोलेको जस्तो लाग्न सक्छ, तर त्यो पनि गरौँ, यो सामान्य नै हो। सकेसम्म छिटो छिटो सास लिँदा हात माथि, सास छोड्दाखेरि हात तल तान्ने। अब हात तल गरी सामान्य सास लिने, सामान्य सास छोड्ने। अब कपालभातीमा सास फाल्नेमा मात्र ध्यान दिन्छौँ र सास फाल्दाखेरि पेटलाई भित्र मेरुदण्डसम्म पुर्याउन खोज्छौँ। आफूमा भएको सबै ऊर्जा पेटलाई भित्र लग्नेमा। कपालभाती हामी 1 मिनट गर्नेछौँ। सुरु गरौँ। कपालभातीले फोक्सोलाई सफा र लचिलो बनाई अक्सिजन र कार्बन डाइअक्साइडको प्रक्रियालाई कुशल बनाउँछ। सास मांसपेशीहरूलाई पनि बलियो बनाइदिन्छ। अरू केही पनि नसोची श्वास फाल्नमा मात्र ध्यान दिई पेटलाई भित्रसम्म लग्न खोजौँ। अब हामी कपालभातीलाई रोकी नाडी शोधन गर्नेछौँ। आफ्नो दायाँ हात उठाएर चोरी औँला र माझी औँला आँखा भुइँको बिचमा बायाँ नाकलाई साइली औँलाले र दायाँ नाकलाई बुढी औँलाले हामी समात्नेछौँ। बायाँबाट सास लिने, दायाँबाट फाल्ने, दायाँबाट लिने अनि बायाँबाट फाल्ने। यो हामी 5 पटक गर्नेछौँ। बायाँबाट लिने, दायाँबाट फाल्ने, दायाँबाट लिने अनि बायाँबाट फाल्ने। यो तपाईँहरूले जति लामो लिन सक्नुहुन्छ र जति लामो फाल्न सक्नुहुन्छ त्यति नै प्रभावकारी हुने गर्दछ। नाडी शोधनले हावालाई फोक्सोको हरेक ठाउँमा पुर्याउन मद्दत गर्दछ। फोक्सोको मांसपेशीलाई बलियो गरी डायफ्रामलाई नियन्त्रण गर्न अझ सुधार ल्याउने गर्दछ। इम्युन सिस्टमलाई बलियो पारिदिन्छ। सकेसम्म लामो सास लिने, लामो सास छोड्ने, लामो सास लिने अनि लामो सास छोड्ने। बायाँबाट लिउँ, दायाँबाट फालौँ, दायाँबाट लिउँ, बायाँबाट फालौँ, बायाँबाट लिउँ, दायाँबाट फालौँ, दायाँबाट लिउँ, बायाँबाट फालौँ, बायाँबाट लिउँ, दायाँबाट फालौँ, दायाँबाट लिउँ, बायाँबाट फालौँ। जहिले पनि बायाँबाट फालेर मात्र हामी नाडी शोधनलाई समाप्त गर्नेछौँ। अब आफ्नो कुमलाई सास दिँदै माथि तान्ने अनि फाल्दाखेरि हा गरेर आवाज निकाल्ने। सोल्डर लिफ्ट, सास दिँदै कुममाथि हा। यो हामी 5 पटक गर्नेछौँ। आफ्नो पुरै ऊर्जा युज गरेर सास लिँदै माथि कुमलाई, सास फाल्दै हा, सास लिँदै कुमलाई माथि गर्ने, सास छोड्दै हा। एकचोटि फेरि। अब यसपछि सोल्डर पम्प, सास लिने पुरै अनि त्यसपछि आएर कुमलाई माथि तल गर्ने। सास लिएर रोकिन्छ, सास लिने मजाले, त्यसपछि सास रोकेर कुमलाई माथि तल गरिराख्ने जबसम्म सकिन्छ र सास छोड्दाखेरि हा गर्ने अघि जस्तै। यहाँ हामी 5 पटक गर्नेछौँ। सास लामो लिउँ, रोकौँ अनि आफ्नो कुमलाई माथि तल गरौँ जबसम्म सास रोक्न सक्छ र सास फाल्दै हा। फेरि गरौँ, आफ्नो क्षमता अनुसार गर्दै गरौँ। पम्प गर्दाखेरि सकेसम्म माथि तल आफ्नो कानसम्म छुन खोज्छौँ आफ्नो कुमले। अब अन्तिम एकचोटि।
त्यसपछि हामी सास लामो लिन्छौँ अनि सिटी बजाउँछौँ। सकेसम्म लामो समयसम्म सिटी बजाइराख्न खोजौँ। यो पनि हामी 5 पटक गर्नेछौँ। सिटी सकेसम्म लामो बजाउनाले फोक्सोको क्षमतालाई बढाउँछ, शरीरलाई आनन्दित गरिदिन्छ। मैले जति गरेको छ त्योभन्दा नि बढी सकिन्छ भने त्योभन्दा नि बढी गरौँ। सकेसम्म लामो सास लिने नाकबाट र ओठलाई गोलो घुमाएर सास फाल्ने। यदि सिटीमा आवाज आएन भने पनि केही पनि छैन, सकेसम्म आफ्नो ओठलाई गोलो बनाएर आफ्नो सास सबै ओठबाट बिस्तारै नियन्त्रणमा बाहिर निकाल्ने। अब यसपछि आफ्नो दायाँ हातमा मैनबत्ती छ जस्तो सोचेर फु गर्ने। 5 चोटि सानो सास लिने, नाकबाट फु गरिदिने। लामो सास आफ्नो शरीरमा भएको जति सास छ त्यसलाई ऊर्जाको साथ फु गर्छौँ। अब सोचौँ कि हाम्रो वरिपरि धेरैवटा मैनबत्ती छ। अब यसलाई सबैलाई हामीले फु गर्छौँ। एकचोटि सास लिने अनि त्यसपछि सबैलाई फु गरिदिउँ। हामीले ह्याप्पी बर्थडे हुँदाखेरि हामीले आफ्नो मैनबत्तीहरू निभाएको जस्तो गरेर, तर पुरै आफ्नो शरीरमा भएको शक्तिलाई प्रयोग गरी अब एउटा साइडबाट गएर अर्को साइडबाट पनि गर्ने। यसपछि हाम्रो अन्तिम प्राणायाम भ्रामरी। आफ्नो कान औँलाले बन्द गरौँ, आँखा पनि बन्द गरौँ, लामो सास लिने अनि त्यसपछि हमिङ साउन्ड गर्ने मौरीको जस्तै। यो हामी 5 पटक गर्नेछौँ। लामो सास नाकबाट अनि हमिङ गर्ने। भ्रामरी प्राणायामले शरीरमा नाइट्रिक अक्साइड बढाइदिन्छ, जसले गर्दा मांसपेशीमा भएको दुखाइलाई कम गर्छ र व्यायाम गर्नको लागि सहज बनाइदिन्छ। हम गर्दाखेरि हाम्रो शरीरमा भएको भाइब्रेसनलाई महसुस गरौँ। सकेसम्म लामो मौरीको जस्तो गरौँ। तपाईँहरूको 5 राउन्ड भइसकेको भए हात तल हालेर जोडेर छातीको अगाडि राखौँ। अब हामी 3 पटक ओम मन्त्र उच्चारण गर्नेछौँ। अब दुईटै हातलाई मजाले रगडेर तातो नभएसम्म र आफ्नो तातो हात आँखामा हालौँ, मुखमा पनि मलौँ र हात फेरि आँखामा हालेर बिस्तारै आँखा हातमै खोलेर हातलाई बिस्तारै तल ल्याएर हातको दर्शन गरौँ अनि सूर्य भगवानको पनि दर्शन। धन्यवाद।